नमस्कार, हटसिटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। तिहारको हार्दिक शुभकामना हामी अर्पण गर्न चाहन्छौँ। दीपावलीको दिन घर घरमा बत्ती बालेर लक्ष्मीको आराधना गर्दै पूजा गर्दै यहाँहरू तिहार पर्व मनाइरहनु भएको छ। देउसी भैलोका टिमहरू यतिखेर घर घरमा आएर देउसी भैलो पनि खेलिरहेका छन् होला। बत्तीको पर्व, मिठा मिठा खानेकुराको पर्व, सङ्गीतको पर्व तिहार सबैको लागि खुसियाली छाउन सफल होस्। सबै खुसी रहौँ, सबै सुखी रहौँ, सबै शान्त रहौँ। तपाईँको, हाम्रो समाजको अनि मुलुकको समृद्धि अगाडि बढिरहोस्, यही कामना गरौँ। आजकै दिन, यो गाई तिहारे औँसीको दिन, नेपालमा एउटा महान स्रष्टाको जन्म भयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको आजको उहाँको यो जन्म जयन्तीको अवसरमा पनि अलिकति कुराकानी गर्नेछौँ। समग्र तिहार हामी किन मनाउँछौँ, यसको सामाजिक महत्त्व के छ, विगतका तिहारहरू कस्ता थिए, अहिलेका तिहारहरू कस्तो बन्दै गइरहेका छन्, अनि आजकै दिन जन्मनुभएका महाकवि देवकोटा कस्तो हुनुहुन्थ्यो, कसरी महाकवि बन्नुभयो, उहाँका दार्शनिक पक्षहरूलाई, उहाँका विचारका पक्षहरूलाई पनि आजको संवादमा म जोड्ने कोसिस गर्नेछु। एकजना विशिष्ट व्यक्तित्व मेरो साथमा हुनुहुन्छ, संस्कृतिविद अनि साहित्यकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, एउटा राम्रो नागरिक पनि हुनुहुन्छ। म मोदननाथ प्रश्रितसँग आज विशेष अन्तरङ्ग कुराकानी गर्नेछु, तिहारको विषयमा अनि महाकवि देवकोटाको विषयमा पनि। स्वागत छ सर यहाँलाई। धन्यवाद। तिहार मनाइरहनु भएको छ, कस्तो लागिरहेछ? तिहार त हामी सधैँ रमाइलो गरी मनाउँथ्यौँ, तर अहिले के भयो भनेदेखि, भर्खर हिजो अस्ति मात्रै आमाको वार्षिक बर्खी भएको हुनाले त्यो चाहिँ अवशेष, त्यो संस्कारको अवशेष बाँकी छ, र त्यही किसिमले एकदमै रमाइलो ढङ्गले तिहार मनाउने स्थिति अझै पनि भएको छैन। तर पनि हामी, हाम्रो चाड हो यो चाहिँ, सबै नेपालीले असाध्यै रमाइलो गरेर चाहिँ मनाउने चाड, दाजुभाइ दिदीबहिनीको प्रेमको चाड, अत्यन्त सुन्दर मौसममा हुने यो चाड, यो यस दृष्टिकोणले स्वभावतः यसलाई मनाइन्छ नै। पहिला तिहार कस्तो हुन्थ्यो, आजकल तिहार कस्तो पाउनु भएको छ? अब तिहार मात्रै होइन, समयको विकास, चेतनाक्रम, सभ्यताको विकासक्रम, सबै दृष्टिकोणले हेर्दाखेरि सबै चाडपर्वहरूमा रूपान्तर आएको छ। र सबभन्दा पहिले हामीले यो अहिले चाहिँ जुन तिहार छ, यो तिहार भनेको सबभन्दा महत्त्वपूर्ण के हो भने, एउटै गर्भबाट जन्मेका दाजुभाइ दिदीबहिनीहरू, भाइ भाइहरू त एकै ठाउँ बस्छन्, तर दिदीबहिनीहरूको छुट्टी भिन्न हुन्छन् उनीहरू। त्यसैले यो पारिवारिक संयोजनको लागि निर्धारण गरिएको चिज हो, यो चाड हो। अब यस्तो चाडहरू निर्धारण गर्नको लागि हाम्रो पूर्वजहरूले के गर्ने गरेका छन् भने, कुन मौसममा त्यसो गर्दा उचित हुन्छ, एउटा त्यो गरेका छन्। अर्को कुरो, पुराना कुनै महान पुरुषहरू कृष्ण राम जन्मेको अवस्था, बुद्ध जन्मेको अवस्था, त्यस्ता दिवसहरूले मनाउने गरेका छन्। तर चाडपर्वको दृष्टिले यो तिथि चाहिँ नि उनीहरूले के कारणले चाहिँ यसलाई निर्धारण गरे भन्दाखेरि, यमपञ्चक भनेको त यो तिहारसम्म चाहिँ नि विशेष सम्बन्ध होइन, जोडिएको मात्रै हो। खास गरेर अहिले यो मौसम के हो भने, बर्खा गयो, शरद ऋतु लाग्यो, चलिरहेको छ, अनि खेतमा पनि धान लहलह छ, बारीको अन्न स्याहारिएको छ, फलफुल तरकारी प्रशस्त भएका छन्, खोलानाला सुकेका छन्। यस्तो अवस्थामा चेलीबेटीहरू पनि खाली छन्, माइतीहरू पनि खाली छन्। आउँदाखेरि उनीहरू घिउ कोसेली सोसेली लिएर जान पनि सक्छन्, आउँदाखेरि माइतीलाई कोसेली ल्याउन सक्छन्। त्यसो यो रमाइलो चाडमा दिदीबहिनी दाजुभाइ माइतीहरू चाहिँ यिनीहरूको चाहिँ भेटघाट गर्नको लागि बनाइएको यो चाड हो। यो कहिलेबाट सुरु भयो होला सर? यो त अब धेरै पहिलेदेखि नै, यो यसको त साँच्चै भन्ने हो भने सबैभन्दा पुरानै चाड हो जस्तो लाग्छ यो, किनभने यम र यमीको दिदीबहिनी दाजुभाइहरूको चाहिँ चाडदेखि त्यहाँदेखि मनाउँदै आएको चाहिँ छ नि त हामीले। नेपाल र भारतमा अलिकति फरक छ होइन, नेपाल दिवाली भनेर यस्तो हुन्छ, त्यो नाम मात्रै फरक हो। अहिले हामीले मनाउने गरेको छ तिहार र भारतमा मनाउने गरेको, त्यो दीपावली तिहार त एउटै हो। भनेको नेपाल भन्ने देश बन्नुभन्दा पहिला नै यो तिहार भन्ने थियो चाड आइरहेको थियो, त्यति बेलाका मानव जातिले मनाउँथे, यहाँ नेपालभन्दा अगाडि नै पनि थियो त्यो के थियो भनेदेखि,
खास गरेर दिदीबहिनीहरू दाजुभाइहरूसँग भेट कहिले गर्दा ठिक हुन्छ त भन्दाखेरि चैत वैशाखमा आएदेखि तिनीहरूलाई कसैले पनि केही दिन सकिन्न नि त. त्यसो भएर अघि नै मैले भनिसकेँ नि, बर्सात बितेको, खेतमा लहलह धान भएको, मकै पाकेको, गाईबस्ती ब्याएको, फलफुल फलेको. अब एउटा त यो दिदीभाइ अथवा दाजुबहिनी बिचको सम्बन्धलाई प्रगाढ सुमधुर बनाउने एउटा चाहिँ नि चाड भयो, त्यो आफ्नो पाटोमा आफ्नै महत्त्व छँदैछ. त्यो बाहेक अरू धार्मिक महत्त्वलाई छोडौँ आज, सामाजिक महत्त्वको कुरा गर्दा जस्तो काग तिहार, कुकुर तिहार अथवा गाई तिहार अथवा गोरु तिहार हामी जसरी मनाउँछौँ नि, सामाजिक महत्त्व यिनका के छन्? सामाजिक महत्त्व यसमा एकदम एकदम व्यावहारिक छ. जस्तो कि यो अहिले हामीसँग चाहिँ नि सञ्चार माध्यम धेरै खालका भए, हामी बोलेको कुरो कहाँ कहाँ पुगि नै राखेको छ. त्यतिखेर सञ्चार ल्याउने चाहिँ के थियो भने काग थियो, कागलाई मान्छेहरूले पाल्थे पनि र कागलाई चाहिँ त्यो चिठी लेखेर गल गलामा बाँधिएपछि उसको फलानु ठाउँ पुर्याए भने पुर्याइदिन्थ्यो पनि. अनि त्यसपछि कागले समाचार ल्याउँछ भन्ने पनि छ नि, त्यो कागले आएर का गरेर कराउँदाखेरि त्यसको सूत्र छ, कसरी कराइराखेको छ भन्दाखेरि एउटा झिझो ल्याएर टिपेर त्यो नाप्ने छ, नाप्दाखेरि एक अङ्गुल आयो भने यो दोस्रो तेस्रो भन्ने हुन्छ. त्यो गणना अहिले पनि छ. जे होस् त्यो कागले समाचार के ल्यायो समाचार भनेर होइन, एक उमा समाचार कागतको चिरकटो, दोसरी समाचार तिमीलाई लिन हो भने जस्तै त्यो कागसँग उनीहरू चाहिँ बुझ्थे. पहिले त्यो कागको यो बाणी बुझ्ने चाहिँ नि एउटा व्याकरण पनि छ के, कसरी बुझिन्छ भन्ने छ. त्यसो भएर त्यो एउटा चाहिँ एउटा त्यो भयो. काग चाहिँ के हो भने सबै ठाउँको फोहोर स्वर खाइदिएर सफा गरिदिने र बिहानै उठेर चाहिँ नि कसैको सन्देश, यो घरको सन्देश उतातिर पुर्याइदिन्छ भन्ने पनि छ. कागलाई कागको घाँटीमा चिठी राखेर पठाउँथे भन्ने पनि चलन छ. यस अर्थमा फोहोर सफा गरिदिने, सन्देश ल्याउने अर्थमा कागलाई पूजा सुरु गरियो, उसलाई महत्त्व दियो. कुकुरको अब कुकुर त चाहिँ नि हाम्रो घरको संरक्षक नै भइहाल्यो, चोर डाका इत्यादिबाट, स्याल भालुबाट, गाईबस्तु त अझ धेरैलाई थाहा छ कुकुरको बारेमा, गाई र गोरुको. अब गाई त हाम्रो माता नै भइन् जसको दुधले हामीले चाहिँ यहाँसम्म, गोरु त हाम्रो आएर चाहिँ खेतीमा जोत्ने नै भइहाल्यो. त्यसो भएर तिनीहरूले हाम्रो जीवनमा सबभन्दा बढी कसले हामीलाई चाहिँ आधार दिएका छन् त, ती चिजको आधारमा उनीहरूलाई हामीले सम्मान गर्ने गरेको. तर फेरि हामी बाघ तिहार पनि मनाउँछौँ होइन, काग तिहारको अघिल्लो दिन बाघ तिहार पर्छ भन्छ. त्यो सबै ठाउँमा छैन, त्यो हाम्रोतिर छैन, त्यो कहीँ कहीँ मात्रै होला, अरू ठाउँमा छैन. जे होस् प्राकृतिक प्राणी हो बाघ पनि, होइन त, यो हिसाबले सामाजिक महत्त्व यसको छ. छ त्यो गाईहरू हाम्रो चाहिँ छन्. अब घोडा तिहार पनि भनिन्छ होइन, किनभने घोडाले पनि हामीलाई सहयोग गरिरहेको छ. अब दाई बहिनी दिजु दिदीभाइको त कुरै सिद्धि हो, उनीहरूसँग त कहिलेकाहीँ भेट हुने भएको हुनाले. जस्तो पश्चिमा मुलुकहरूको कुरा गर्दाखेरि चाडपर्व, रीति संस्कार, संस्कृति, परम्परा, जीवनशैली, यी सबै कुराहरूमा विशेष गरेर संस्कृति र परम्पराको कुरा गर्ने भने हामीभन्दा कमजोर छौँ भनेर बेला बेलामा पनि भन्छन् उनीहरू. र एक किसिमले देखिन्छ भने हामी कहाँ जति चाडबाड यो मनाउँछौँ नि, पश्चिमा मुलुकहरूमा गयो भने त्यो देखिँदैन. क्रिसमस मनाउँछन् अनि नयाँ वर्ष अलिकति मनाउँछन्, त्यो बाहेकका जिन्दगी भनेको सम्पूर्ण रूपमा काम गरेरै बित्छ. अब धेरै चाडबाड हुनु, धेरै संस्कृति, धेरै भन्छ नि विविधताभित्र सम्पूर्णता बोकेको मुलुक हो हाम्रो, यसको फाइदा के हो, सकारात्मक पक्ष के हो, यसको नकारात्मक पक्ष के हो? अब यसको फाइदा पक्ष भनेको त हामी बहुजातीय समाजमा छौँ. हाम्रो भूगोल कस्तो ठाउँमा छ भनेदेखि पूर्वमा चाइना छ, दक्षिणमा भारत छ होइन, पश्चिमपट्टि इरान इराकहरू छन्, अब सबैतिरको बिचमा छौँ हामी. हाम्रो जस्तो बिचमा जस्तो बहुरङ्गी चाहिँ अनुहार अरू कसैको पनि हुँदैन नि. हाम्रो देशमा भिन्न भिन्न प्रत्येक परिवारमा अनुहार छन्, तर तपाईँले बेलायतमा जानुभयो भने समान खालका अनुहार, चाइनामा गएदेखि अलिनेप्टो अनुहार होइन, अफ्रिकामा गएदेखि फरक. तर हामी कहाँ सबै खालका अनुहार पाउँछौँ, किन आस्टिक, द्रविड, आर्य, मङ्गोल, किराँत सबैहरू हामी कहाँ छौँ नि. त्यसरी सबै जाति हामी कहाँ मिलेको आएको हुनाले सबैले आफ्आफ्नो चाडपर्व ल्याए. ती चाडपर्वहरू साझा हुँदै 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 गइसकेपछि अहिले हाम्रो चाडपर्व. अब यो हाम्रो मुलुकको विकासको लागि स्ट्रेन्थ हो कि विकनेस हो? यो एकपल्टको हिजोको समयमा के हुन्थ्यो भन्नुहुन्छ भने, मानिसहरूमा कृषिबाट उत्पादन गरेर 20 मुरी धान थन्क्याउने, अनि उसमा मकैको चाहिँ एउटा सुलीमा राख्ने, दुरीमा राख्ने, अनि दुईवटा गाई भैँसी पाल्ने, दुईवटा गोरु पालेपछि त मान्छेको जीवन चल्थ्यो. तर अब त्यतिखेर चाहिँ दुई जोर लुगाभन्दा मान्छेले सिलाउन सक्दैन थिए. तर अहिले जति फेसन बढ्दै गयो, सुविधाहरू बढ्दै गयो, विज्ञानले जे जे चिजले ल्याउँदै गइसकेपछि त त्यो महँगो हुँदै गयो. त्यो महँगो हुँदै गइसकेपछि त हाम्रो यसको समयलाई चाहिँ जुन हिसाब गर्दाखेरि हामीले जति चाडपर्व मनाउँदैछौँ नि,
वर्षै दिन पछि चाडपर्व मनाउँदै हाम्रो उत्पादन पद्धतिमा घाटा लागिरहेको छ। सरकारले प्रत्येक चाडपर्वमा बिदा दिँदै जान्छ, दसैँमा चाहिँ 15 दिन जान्छ, तिहारमा जान्छ, गुरुपूजा दुनियाँभर जान्छ नि। त्यसो भएर हामीहरू कस्तो भयौँ भने हिजो अस्ति त पहिले त के थियो भनेदेखि भकारीमा अन्न सन्न सबै ठिकठाक हुन्थ्यो, दुई जोर लुगाको लागि गाह्रो थियो होइन, गाई गोरु वस्तु जङ्गलमा चराउ ल्या सिद्धि हो, अरू ठाउँमा के गर्नु पर्यो, बाँकी विश्वसँग पनि धेरै प्रतिस्पर्धा गर्नु पर्दैन थियो, टेलिभिजन थिएन, रेडियो थिएन, केही पनि थिएन, कागले ल्याएको समाचार के हो, के समाचार ल्याइस् भन्ने जमाना थियो। त्यो चिठी पत्र आउनुको लागि चाहिँ नि बनारसबाट यहाँ एउटा चिठी आउनुको लागि चाहिँ महिनौ लाग्थ्यो। त्यो जमानामा चाहिँ के हुन्थ्यो भने रमाइलो त गरिराख्नु पऱ्यो नि, त्यसो भए उसको समाचार मगरको पनि नाच हेरौँ, उसको पनि हेरौँ, गुरुङको पनि हेरौँ, बाहुनको पनि हेरौँ भन्दा भन्दै साझा हुँदै गएको। अब अहिले त अनलाइनमा अमेरिकामा कोही आफन्त छ भने अहिलेको अहिले प्रत्यक्ष सदृश्यसहित संवाद गर्न सकिन्छ, जमाना त्यस्तो आयो, संसार एउटा मोबाइलमा हेर्न सकिन्छ, देख्न सकिन्छ, पढ्न सकिन्छ, सुन्न सकिन्छ। यो अवस्थामा चाडबाड यति धेरै र यति धेरै बिदा जरुरी छ त सर? अब आवश्यक छैन, यस्तो चाडबाडहरूलाई यो दैनिक रूपले हप्ता 10 दिनसम्म लैजाने हो भनेदेखि अबको युगमा हामी धेरै पछाडि पर्छौँ। एक अर्को कुरो, हामी कहाँ अब जुन जातपातको कुरो थियो नि, पहिले जातपात छुवाछुतको कुरो थियो, र म साँच्चै भन्नुहुन्छ भने आफ्नो साहित्यमा म जातपात र छुवाछुतको विरुद्धै लडेको हो। मेरो पहिलो मानव भनेर चाहिँ जुन मैले सबै हामी मानव हौँ है भनेर चाहिँ मैले मानव महाकाव्य लेखेँ, र त्यहाँदेखि यतातिर म चाहिँ अछुत प्रथाको विरुद्ध, जातपात छुवाछुतको विरुद्ध चाहिँ सङ्घर्ष गर्दै आएको हो। मेरो त्यसबारेमा मानव महाकाव्यमा पनि त्यही छ, जातपात छुवाछुत प्रथा भन्ने किताब छ त्यसमा पनि त्यही छ। र यो यस्तो खालको हाम्रो विभिन्न संस्कृति भएको हुनाले चाहिँ भयो एउटा। अर्को कुरो के भयो भनेदेखि, द्रविडबाट आएका मान्छेहरूले विज्ञान र प्रविधि बढी ल्याएको, फलामको आविष्कार गरेको द्रविडहरूले हो, तामाको आविष्कार गरेको आर्यहरूले हो, र त्यो चिज चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि, जो प्रविधि र चाहिँ विज्ञानमा चाहिँ निपुण छन् तिनीहरूलाई तल्लो स्तरमा, जो खामाले नुहाई धुवाई गरेर चाहिँ एकदम आरामसँग चाहिँ पूजा पाठ गर्छन् ती सबभन्दा माथिल्लो स्तरमा भयो। त्यसो भएर सबभन्दा माथिल्लो स्तरकोले मान्छेले परलोक र यो लोक र ब्रह्माण्ड कुरो मात्रै गर्ने भयो उसले, पुराण भन्दाखेरि भागवत भन्नुहोस् पनि त्यही देवी भागवत भने जुन भने पनि त्यही स्वर्ग र परलोकको देवी देवताको कुरो भयो, उनीहरूको चाहिँ प्रविधिसँग गाँसियो। त्यसो भएर चाहिँ नि के भयो भनेदेखि, काम गर्ने थोरै भयो नि त, प्रविधि गर्ने एउटा चाहिँ विश्वकर्मा घरमा मान्छेहरू त अर्धाप नओर्नु चाहिँ कसलाई त्यहाँ लाइन लागेको हुन्छ, लुगा सिलाउनलाई लाइन लागेको हुन्छ नि, त्यसले गर्दाखेरि हाम्रो प्रविधि पछाडि पर्यो। हामीहरू चाहिँ केही पनि नजान्ने, खालि चाहिँ नि पढ्ने पढाउने क्षेत्रीयहरूले राजसाज गर्ने भनेर माथिल्लो तहको चाहिँ सुविधा पुयुक्त, अरू सबै चाहिँ छालामा गाई मरिसकेपछि छाला लिएर गएर साँधेर के गरेर जुत्ता सिलाइदिने वर्ग, त्यो पनि उपेक्षित, फलाम ठेटाउने पनि उपेक्षित, जो जो विज्ञान प्रविधिको चाहिँ उपेक्षित, र परलोकको कुरो गर्ने र राम राम जय जय राम भन्नेहरू मात्रै चाहिँ नि सभ्य, त्यसले गर्दा हामी पछाडि पऱ्यौँ। र उनीहरूले अब चाहिँ के भयो भनेदेखि, अब त सबैले त्यो प्रविधिबाट चाहिँ अब अछुत रहन सक्दैन मान्छे, अब त जुनसुकै प्रविधिमा पनि जुनसुकै व्यवसाय पाए पनि काम गर्नुपर्ने भयो, त्यो काम गर्नुपर्ने भएको हुनाले अब हिजोको जस्तो जातपात छुवाछुतको भावना हट्दै जान्छ, सामाजिक रूपान्तरण चाहिँ हुन लागेको छ। मोहननाथ सर, जस्तो दसैँ तिहार यी चाडपर्वहरू नेपालीहरूको महान पर्व भन्ने अथवा हिन्दूहरूको महान पर्व भन्ने के भन्ने, अब अहिले यो पनि एउटा ठुलो चाहिँ बहस भइरहेको छ, हिन्दूहरूको चाहिँ भनेर जुन भन्दै आइयो थियो त्यो भनेर हुँदैन अब, किनभने सबै चाडहरूमा एकअर्काले चाहिँ नि यो भाग लिन थालिसके। हाम्रो गाउँ अरखाँचीमा त्यहाँ चाहिँ मुसलमानहरूले दसैँको दिन टिका लगाउन थाले, त्यसो भएर के हुन्छ भने त्यो रमाइलो गर्ने कुरो, आत्मीयता भेटघाट गर्ने कुरोबाट जसलाई चाहिँ रमाइलो लाग्छ, फाइदा हुन्छ नि, त्यो चिज मान्छेहरू सबै गर्दै जान्छन्। लोसार हिन्दूहरूको पनि हो, सबैको होइन, बरु हामीले अब छलफल गर्ने बेला के छ भनेदेखि, कुन खेप कतिखेरका चाडपर्वहरूमा चाहिँ नि मनाउँदाखेरि सबैलाई चाहिँ फाइदा हुन्छ भन्दा यो दसैँ सबभन्दा राम्रो हो, किनभने मकै थन्काइसकेको छ, धान रोपिसकेको छ, गाई भैँसी ब्याएको छ, खोला नाला घटेको छ, आउन जान सजिलो छ, त्यसो भएर दसैँ र तिहार चाहिँ सबभन्दा चाहिँ सजिलो छ। तर सबैका चाडहरू साला खाला फेरि यसै बेलाको वरपर छन् चाडपर्वहरू, श्राद्ध आज एउटा विश्लेषण तपाईँ मार्फत गरौँ न, आजभन्दा 100 वर्ष अगाडिको दसैँ तिहार चाडहरू कस्ता थिए होला, तपाईँ पनि त्यति बेला जन्मिनु भएको थिएन, हामी कोही थिएनौँ, तपाईँका बुवाहरूको पाला भनौँ न,
कस्तो थियो होला र अबको 100 वर्ष पछाडीको दशैं तिहार कस्तो हुन्छ होला अब 100 वर्ष नभन अब 50-60 वर्षसम्मको त मैले कुरा गर्न सक्ने भए 50-60 वर्षसम्ममा त्यतिखेर सम्म के थिए भन्नुहुन्छ भने दुई जोर लुगा भन्दा कसैको पनि हुँदैन थियो धनाढ्य मान्छेको दुई जोर लुगा गरिब मान्छेको एक जोर लुगा हो र त्यतिखेरको चाहिँ मान्छेहरू कचहरी सचहरी सभामा जाँदाखेरि टक्क यो तलतिर लगौटी लगाएर कपेटा मात्रै यति दौरासम्म यहाँ लैसकेपछि उनीहरू भलादिमीमा गनिन्थे र उनीहरूले सुरुवाल लगाउनु पनि पर्दैन थियो त्यस्तो चरणबाट आउँदा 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 अब हामी अन्तर्राष्ट्रिय ड्रेसमा गयौँ यो चरणमा आयौँ त्यो जीवनशैलीको जीवनशैली परिवर्तनको कुरा भयो शिक्षा चाडबाड मनाउने कुरा चाहिँ चाडबाड मनाउने कुरामा पनि अब के हुन्छ भन्नुहुन्छ भने जस्तो काजक्रिया पनि भनौँ न काजक्रिया गर्ने कुरामा चाहिँ वर्ष दिनसम्म टुकुरो बाँधि थियो होइन त्यस चिजलाई घटाउनुपर्छ भन्ने चाहिँ भावना तेह्र दिनमा आयो तेह्र दिन अझ मैले जान्न चाहेको कुरा भनौँ है त आम हामी जस्ता सर्वसाधारणको बुझाइ के हो भने हाम्रा पालामा पहिला बाल्यकालमा हामी सानो छँदा यस्तो रमाइलो हुन्थ्यो यस्तोसँग मनाइन्थ्यो चाडबाड यस्तोसँग देउसी खेलिन्थ्यो यस्तोसँग भैलो खेलिन्थ्यो यस्तोसँग पिङ हालिन्थ्यो यसरी युवा जमघट पाइन्थ्यो आजकल त छैन त्यो के हो खेल्यो त्यो चाहिँ यस्तो छ त्यो के हो बिस्तारै इन्डिभिजुअल हुँदै त्यतिखेर हामीसँग विज्ञान प्रविधि थिएन कि अहिलेको जस्तो प्रविधि थिएन त्यसबारे एउटा पिङ खेल्नु पनि ठुलो कुरो थियो सामान्य जुवा खेलेर पनि मान्छेले रमाइलो गर्थे अब त सबै प्रविधि आइसक्यो तपाईँलाई चाहिँ मनोरञ्जन भनेपछि चाडबाड भनेको मनोरञ्जनको माध्यम प्रमुख माध्यम विगतमा थियो अहिले वैकल्पिक बनिसक्यो अब प्रमुख थिएन त भेटघाट र आत्मीयताको चाहिँ सम्बन्ध पहिलो थियो होइन त्यसपछि मनोरञ्जनको थियो मनोरञ्जन त थोरै उयो देउसी भैलोहरू वाकै सराय सराय हो नि त्यो आत्मीयताको सम्बन्धलाईको लागि अलग अलग चाडमा हेर्ने भएपछि हिमाली क्षेत्रका मान्छेले त्यहाँ कहिले फलफुलहरू राम्रो हुन्छ भेटघाटको लागि चाहिँ अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छ तर मनोरञ्जनका विकल्प चाहिँ अहिले अनेक आए त्यसपछि अलिकति फिका हुँदै गयो फिकै हुँदै गयो त्यसपछि त्यतिखेरका गीतहरू आजको गीतहरूमा फरक छ आजको गीतले चाहिँ हिजोको गीतले मेरी आमा कहिले मलाई खाजा खान दिन्छौ नि भन्ने जस्ता थिए आमासँग दाइसँग छोरीसँग गाँसिएका थिए अहिलेको चाहिँ एउटा अन्तर्राष्ट्रिय खालको कुरो सबै सिङ्गै लामो लामो कुरो अरूले भनेको सुनेको जे सुन्यो त्यही त्यही गाउने कुरो भयो त्यसो भएर चाहिँ के भने अहिले अब हामी अन्तर्राष्ट्रिय जगतमा गइसक्यौँ छरिसक्यौँ अब अमेरिकनहरूले पनि त्यहाँ जाँदाखेरि चाहिँ दसैँ टिकाहरूमा चाहिँ उनीहरू पनि भाग लिन थाले अहिले हट सिट का प्रायोजक बर्जर पिङ्स हट सिट का प्रायोजक बर्जर पिङ्स सय वर्ष पछाडि नि सर एकचोटि कल्पना गरौँ हाम्रा दसैँ र हाम्रा तिहार कस्तो होला नि दसैँ तिहारहरू चाहिँ के छ भने यो चाडपर्वमा अनुकूल प्रकृति भएको बेलाका चाडपर्व टिक्छन् प्रतिकूल चाडपर्व चाहिँ टिक्दैनन् किनभने त्यतिखेर त मान्छेलाई सरदाम जुटाउने स्थिति पनि हुँदैन तर विकसित मुलुकहरूमा चाडबाड चाहिँ कमै हुन्छन् उनीहरूले चाडबाडतिर सबै हाम्रो जस्तो चाहिँ आज पनि चाड भोलि पनि चाड त अरू मुलुकमा हुँदैन उत्सवबाट औपचारिकतामा मात्रै सीमित त हुँदैन जस्तो अलि 100 वर्षपछि त्यस्तो हुँदै जान्छ कतिपय कुरा हुँदै जान्छ कतिपय टुट्दै जान्छ अर्को प्रश्न नि तपाईँ त अब 2051 सालमै शिक्षा मन्त्री बन्नुभएको थियो राजनीतिक जीवनको एउटा महत्त्वपूर्ण कालखण्ड यहाँले बिताइसक्नु भएको छ राजनीतिकर्मीको रूपमा पनि सशक्त भूमिका निर्वाह गरिसक्नु भएको छ मार्क्सिस्ट पर्सपेक्टिभबाट हेर्दाखेरि जस्तो यो धर्म भनेको अफिम हो भनेर मार्क्सले भन्नुहुन्थ्यो भनेर हामीले सुनेका थियौँ सामान्य आम नागरिकले त्यस्तो हो तपाईँको आफ्नो बुझाइ चाहिँ के छ तपाईँ पनि त कम्युनिस्ट हो मार्क्सले भनेको कुरा चाहिँ नि आधा ठिक हो धर्म भनेको के हो भनेदेखि उनीहरूले धर्म भनेको चाहिँ नितान्त परलोकवाद र अध्यात्मवादलाई मात्रै बुझेको हो हामीहरूले धर्म भनेको कर्तव्य मैले मेरो छोरीलाई माया गर्नु मेरो धर्म हो कर्तव्य हो हाम्रो धर्म कर्तव्यसँग गाँसिएको छ हाम्रो धर्म मौसमसँग गाँसिएको छ र युरोपेलीहरूले बुझेको धर्म भनेको एउटा इसाईको चाहिँ के छ प्रार्थना गर्थे सिद्धिन्थ्यो होइन त्यसो भएर हामी कहाँ बहुजातीय समाज आयो सबैले आफ्नो जुन पाठ चाडपर्व लिएर आए नि ती सबै चिजलाई हामी मान्यता दिँदै गयौँ हामी कहाँ जस्तो चाहिँ बहुजातीय समाज युरोपमा छैन चाइनामा छँदै छैन चाइनामा त जम्मा 90% चाहिँ मङ्गोल मात्रै छन् त्यसो भएर युरोपमा पनि छैन कहीँ पनि छैन भारतमा भारतको यो बिचको मध्यभागबाट यतातिर र
हिमालदेखि तलतिरको हाम्रो बिचमा अझ खास गरेर यो तराईदेखि हिमालको तलसम्ममा सबै जाति बहुजातीय समाज छ नि त्यो बहुजातीय समाजमा चाहिँ सबै जाति भएको हुनाले मगरको पनि गुरुङको पनि सबैको अलिअलि लिने भइयो तर उनीहरूमा चाहिँ ती एउटै पुर्खाका चाहिँ सन्तान छन् अब मङ्गोलहरूको बिचमा त अलिअलि उसमा चाडपर्वमा फरक होला नभए समानता छ उनीहरूको धेरै चाडपर्व छैन हामीहरूका बहुजातीय समाज भएको हुनाले सबैलाई मान्यता दिँदै भएको हो यी चिजहरू चाहिँ धेरै दिन अब टिक्दैनन् किन मान्छेहरू चाहिँ अब आर्थिक समस्यामा एकदम अल्झिया छन् मान्छे त्यसो भएर चाहिँ बिस्तार बिस्तार औपचारिक रूपमा अब त टेलिभिजनबाट अथवा टेलिफोनबाट यसमा सबै चिजहरूबाट चाहिँ हामीले चाडपर्व मनाउने स्थिति आइसक्यो पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको जीवन सङ्गिनी साधना अधिकारीसँग उहाँको जीवनको अन्तिम अन्तर्वार्ता भएको थियो मसँग अनि उहाँकै घरमा उहाँ पछिल्लो समय खुब पूजा गर्नुहुँदो रहेछ त्यो थाहा पाएँ मैले अनि मैले प्रश्न सोधेँ तपाईँको पनि पृष्ठभूमि कम्युनिस्ट पृष्ठभूमि तपाईँको चाहिँ नि श्रीमान त प्रधानमन्त्री नै हुनुभयो मनमोहन अधिकारी किन पूजा गर्नुभयो कम्युनिस्टहरूले त खासै धर्म मान्दैनथे भन्दा उहाँले के भन्नुभएको थियो भने जीवनको उत्तरार्धमा आएपछि त अझ बढी महसुस हुँदो रहेछ कि मान्छेले धर्मप्रतिको आकर्षण चाहिँ बढ्दै जाँदो रहेछ भौतिकवाद भन्ने कुराहरू जब जीवन बुझ्दै गइन्छ जगत बुझ्दै गइन्छ भौतिकवादभन्दा चाहिँ जीवन अध्यात्मवादतिर उन्मुख हुँदो रहेछ भन्नुभएको थियो त्यस्तै हो सर त्यो के हो भन्नुहुन्छ भने जुन देशमा अन्न इत्यादिको उत्पादन अत्यधिक कम हुन्छ जस्तो युरोपमा चाहिँ तपाईँ धान फल्दैन नि अन्न थोरै फल्छ फलफुल थोरै फल्छ त्यसोलाई उनीहरूलाई चाहिँ आहार जुटाउनुको लागि उहाँ सकस भएको हुनाले उनीहरूले यस्तो धेरै चाडबाड मनाउने चाहिँ परम्परै आएन एक हाम्रो सबभन्दा उर्वर ठाउँ सबै हिमालबाट पानी आएर जे पनि फल्ने ठाउँ भएको हुनाले हाम्रा मान्छेहरूलाई चाहिँ के छ भनेदेखि उत्पादन प्रशस्त भइसकेपछि त मनोरञ्जन गर्नुपऱ्यो के गर्ने त भन्दाखेरि यिनी चाडबाडहरू तिजदेखि लिएर तमाम चाडबाड चाडबाड त जीवनसँग जोडिए तर विचार दर्शन विचार सोच यी कुराहरू त चाहिँ आफू अध्यात्मवादतिर लाग्ने अथवा भौतिकवादतिर लाग्ने भन्ने कुरा त मैले कम्युनिस्टको कुरा गरेँ उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो अझ सरलाई सजिलो बनाऊ पछिल्लो समयमा बाबुराम भट्टराईले पनि दसैँका टिका लाउन थाल्नुभयो हाम्रो पुष्पकमल दाहाल प्रचण्डले पनि टिका थाप्नुभयो यसपाला मन्दिरहरू घुम्न थाल्नुभयो उहाँहरूले चाहिँ के बुझ्नुभयो रियलाइज हुँदै जान्छ के हो होइन उहाँहरूले चाहिँ नि मार्क्सवाद भन्दा बित्तिकै भौतिकवाद भन्दा बित्तिकै कोरा रूपमा बुझ्नुभयो कि यो चाहिँ अरू चाहिँ सबै चिज धर्ममा डुब्यो चिज हो भन्ने कुरा बुझ्नुभयो कि हाम्रा चाडबाडहरू सामाजिक आवश्यकतासँग गाँसिया छन् त्यो हिजोको दर्शन अलिक प्रभावशाली भएको हुनाले त्यससँग पनि उनीहरूले जोड्दै आएको हो होइन नभए कुनै देवीको पूजा गर्नु पऱ्यो एउटा फुलको थुङ्गा चढायो घर आएर खसीघाटो खायो होइन त्यसो भएर हाम्रो बहुजातीय समाजमा सबैका चिज लिँदा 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 त्यो अध्यात्मवाद पक्ष प्रबल भएको हो युरोपेलीहरूसँग चाहिँ थोरै भयो अफ्रिकीसँग पनि थोरै भयो त्यसो भएर उहाँहरूले नजाने के भने आमा बाबासँग श्रद्धा गर्दाखेरि के गर्ने त होइन हामीले चाहिँ के छ भने हामीले एकदम खुट्टैमा ढोक्छौँ नि खुट्टैमा ढोक्यो भने तपाईँहरूले जन्म दिनुभएको तपाईँहरूभन्दा ठुलो हाम्रो ईश्वर त कोही पनि छैन भनेर भगवानै हो तपाईँ भगवानै हो त्यो सिधलाई चाहिँ नि सिधै बाबुआमालाईबाट पार गरेर भगवानतिरै लाने कि सबै कुरो तपाईँले अघि भन्नुभयो नि जस्तो कार्ल मार्क्सले धर्मको बारेमा बुझेको आधा मात्रै सत्य हो साँचो हो आधा चाहिँ साँचो होइन भन्नुभयो होइन यो हो भने कार्ल मार्क्सकै हो मार्क्सिजम मार्क्सिजम धर्मको सन्दर्भमा आधा ठिक छ आधा बेठिक छ हो त्यही हो मार्सले पनि त चाहिँ आफ्नो बाबुआमालाई चाहिँ त फुलको थुका चढाउँथे बाबुआमाको तस्बिरमा उनले त फुल चढाउँथे कि त्यही त हो नि श्राद्ध भनेको त त्यो पिण्डै दिनु र चाहिँ फुल चढाउनुमा के फरक छ र त्यसो भएर हामी कहाँ अध्यात्मवाद यस अर्थमा चाहिँ प्रबल भयो भने चाहिँ धर्मलाई हामीले कसरी बुझ्यौँ र बुझाउन कोसिस गऱ्यौँ भन्ने कुरा एउटा कट्टरताको साथमा तैँले गर्नै पर्छ बाबुआमा मऱ्यो भने तैँले यस्तो गर्नै पर्छ भनेर पुरोहितहरूले जुन लादेका छन् नि त्यो चिज एउटा कट्टरताको आधारमा व्यक्तिगत स्वार्थ कति कतिको कुराहरूमा आएको हो नभए भनेदेखि धर्म भनेको प्रकृतिको रूपले कुन महिनामा सूर्य चाहिँ रातो भएर उदाउँछ कहिले सेतो भएर उदाउँछ यो त प्राकृतिक नियम हो नि त्यस्तै हाम्रो समाजमा पनि धर्म भन्दाखेरि धर्मलाई बढाउँदै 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 जे कुरामा पनि धर्मसँग गाँसेर लगिन्छ नि अनि आफू अनुकूल व्याख्या गरेर लगिन्छ प्रत्येक जातिका धर्म फरक फरक छन् फेरि नत्र त एकै खालको हुन्छ तर एउटा चाहिँ मान्न सकिन्छ अहिले हामीले संविधान बनायौँ नयाँ संविधान मानव इतिहासको पहिलो संविधान त धर्म नै होला
होइन धर्म भनेको त कर्तव्य पनि हो त्यही भएर त धर्म भनेको कर्तव्य पहिलो कुरा हामीले के बुझ्नु पर्यो आजको दिनसम्म नि यसो नगर तिमीलाई यो कानुनको यो धाराले चाहिँ नि तिमीलाई गाह्रो बनाउँछ भन्दा पनि यसो नगर तिमीलाई पाप लाग्न सक्छ भन्ने त अझै पनि हामीसँग छ छ होइन त हिजोको शब्द र धर्मको ख्याल गर भन्छ हो पाप लाग्छ भनेको तिमीले गरेको कुरा बेठिक ठहर्छ भनेको नहोइन त अब यसो गरौँ न यो विचारकै कुरा हामी जोडिरहेको छौँ आज संयोगले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि हो र एउटा मुलुकले सपुत जन्मायो र महान स्रष्टा जन्मायो जसको विषयमा तपाईँले पनि किताबै लेख्नु भएको रहेछ 32 सालमा 10 दिन लगाएर होइन भूमिगत कालमै यो शीर्षक के छ किताबको महाकवि देवकोटाको वैचारिक विकास वैचारिक विकास उहाँको आध्यात्मिक विचारदेखि विचारको विकास भौतिक वाततिर कसरी आयो ठ्याक्कै यसमा अब लक्ष्मी पूजाको दिन जन्मनुभएका महाकवि लक्ष्मीप्रसाद देवकोटा लक्ष्मी पूजाकै दिनमा जन्मिनु भएकोले उहाँको नामै लक्ष्मीप्रसाद रह्यो 50 वर्ष बाँच्नुभयो होइन त 2016 सालमा हो बित्नुभयो उहाँ बित्नुभयो शिक्षा मन्त्री समेत हुनुभयो 1.5 वर्ष अगाडिसम्म सङ्घर्षपूर्ण रह्यो उहाँको जीवन हामीले साधारणतया हेर्दाखेरि यो देख्यौँ आज उहाँको व्यक्तिगत जीवनका पाटा कृतिको पाटाहरू विभिन्न ठाउँमा विभिन्न समीक्षाहरू भइरहेका छन् उहाँको विचारको सन्दर्भमा अलिकति तपाईँसँग कुरा गरौँ यो शीर्षक के राख्नु भएको छ यो किताबको महाकवि देवकोटाको वैचारिक विकास उहाँको वैचारिक विकास के उहाँको पहिले प्राथमिक रूपमा धार्मिक दृष्टिकोणले सामाजिक दृष्टिकोणले विचार कस्तो थियो विशेष गरेर धार्मिक आध्यात्मिक भौतिकवादीको दृष्टिकोणले त्यो क्रमिक रूपले विकास हुँदै हुँदै त्यो कहाँ पुग्यो सुरुमा उहाँ चाहिँ यो मुना मदन भन्दाखेरि पनि राम कृष्ण श्रीष्ण सबै चिज आएको छ नि उहाँका अरू काव्यहरूमा देवी देवताका नामहरू पनि आएका छन् क्रमिक रूपले चाहिँ त्यो चरणबाट गइराखेको बेलामा उहाँ जब चाहिँ युरोपतिर जानुभयो जब चाहिँ मार्क्सवादको चाहिँ उहाँले अध्ययन गर्नुभयो अध्यात्म त्यो अध्ययन गरिसकेपछि बनारसमा बस्दा बस्दै कम्युनिस्टहरूकै सङ्गतबाट पनि उहाँले गर्दा गर्दै क्रमिक रूपले उहाँ आफूले चाहिँ उसलाई भौतिकवादको नजिक पुर्याएको उहाँ देखाउन थाल्नुभयो अनि उहाँको भावनामा त्यस्तो देखियो देख्दै देख्दै गयो त्यसपछि उहाँले त्यो पूजा सुजाको पट्टिबाट चाहिँ उहाँको मोह घट्दै गयो अन्तिम समयतिर र अन्तिम समयतिर चाहिँ घट्दै गएर भौतिकवादको चाहिँ पालि उहाँले चाहिँ भौतिकवाद नै ठिक हो भनेर चाहिँ भाषण पनि ठोक्नुभयो एकदम युरोपमा गएर के अरे रसियामा गएर चाहिँ आइसकेपछि चाइनामा गएर आइसकेपछि उहाँ पुरा भौतिकवादी चाहिँ भाषण शासन पनि गर्नु लेख्नुभयो पनि तर पछि उहाँलाई क्यान्सर भयो क्यान्सर अन्तिम अवस्थामा फेरि चाहिँ नि असाध्यै पीडित भएर हुँदै नसकेर कुनै उपचारबाट आधुनिक उपचार नभएपछि आखिर श्रीकृष्ण रहेछ एक भन्नुभयो त्यसो भएको हुनाले उहाँको विचारको क्रममा आध्यात्मिक विचारबाट उहाँ जाँदा जाँदा त्यहाँ पनि पुग्नुभयो तर अन्तिम अत्यन्तै कष्टले यदि उहाँ सजीव सहज ढङ्गले बित्नुभएको भए सायद त्यो शब्द उहाँसँग आउँथेन अति नै पीडा भयो जति उपचार गरे पनि ठिक भइराखेको छैन भन्ने स्थिति भइसकेपछि मर्ने बेलामा चाहिँ आखिर तयाँ रहेछस् भन्ने खालले जानु श्रीकृष्ण सम्झिन आखिर श्रीकृष्ण के हो नि त फेरि श्रीकृष्ण भनेको त सामान्य मानव हुन् अबको विश्लेषणमा श्रीकृष्णले चाहिँ नि धुमधामै गर्नै नसक्ने पृथ्वी नै पल्टाउने काम त के गरेर महाभारतको युद्धमा अर्जुनलाई साथ दिए सबै ती सब पाण्डवका सारा दुर्योधनका सभा ध्वस्त गरिदिए किन गरिदिए भन्दाखेरि ती जुवाडेहरू श्रीमतीलाई पनि राखेर जुवाडे खेल्ने जस्तै यस्ता राजाहरू राखेर के फाइदा भयो र त्यो ध्वस्त गरिदिए एक त्यो राज्य रहिराखे भए अहिले सबै यो सधैँ सौतानी झगडा रहिराख्थ्यो सिद्ध्याइदिए अनि उनले चाहिँ के भने सारा गोपी गोपिनीहरूलाई चाहिँ गाई पालन लगाए बलरामले हलो चलाऊ मैले गाई पाल्ने गर्छु यसबाट हाम्रो कृषिको विकास हुन्छ भनेर उनले त सृजनात्मक काम गरे रामले त केही गरेन त्यसो भए महाकवि देवकोटातिर फेरि एकचोटि फर्क्यौँ तपाईँले भन्नुभयो विचारको विकास महाकवि देवकोटामा कसरी भयो यो किताबमा तपाईँले उल्लेख गर्नुभएको छ त्यसले के परिवर्तन ल्यायो राजनीतिमा समाजमा साहित्यमा भन्ने कुराहरू यसभित्र होला अब म जोडौँ है तपाईँलाई सुरुमा उहाँ अध्यात्मवादी हुनुभयो देवकोटा त्यसपछि भौतिकवादी हुनुभयो र जीवनको अन्तिम चरणमा आउँदाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटा फेरि अध्यात्मतिरै फर्केको झल्को हामीलाई प्राप्त भयो होइन त अब यसले परिवर्तन चाहिँ के ल्यायो त जस्तो अघि तपाईँले किताबमा जोड्नु भएको कुरा महाकवि देवकोटा अध्यात्मबाट भौतिकवादमा जाँदाको परिवर्तन के भयो भौतिकवादबाट फेरि अध्यात्ममै फर्किएको झल्को दिँदाको रियलाइजेसन के भयो त उहाँले दार्शनिक रूपले जे जे अध्ययन गर्नुभयो रुस चिनमा गएर चाहिँ त्यहाँका दार्शनिकहरूसँग जुन बहस गर्नुभयो र त्यसबाट उहाँले चाहिँ नि
यो अध्यात्मवाद भनेको एउटा भावनात्मक पक्ष हो, यो भौतिकवाद भनेको व्यावहारिक पक्ष हो भन्ने दृष्टिकोणले र रुस चीनले त्यसरी प्रगति गर्यो देखिसकिसकेपछि उहाँले मार्क्सवाद पढिसकेपछि त्यसलाई अत्यन्तै चाहिँ के छ भने लानुभयो। पछि उहाँलाई क्यान्सरले यति पीडित गर्यो कि कुनै औषधिले पनि भएन, केही पनि भएन, केही पनि नभइसकिसकेपछि मान्छेलाई चाहिँ त खै भनेर हुन्छ नि, मान्छे निराश भइसकेपछि त्यस्तो अवस्थामा उहाँले चाहिँ नि आफ्नो भौतिकवादबाट हार खाएर फेरि अध्यात्मवादमा पल्टिनु भयो। यसले राजनीतिमा, समाजमा र साहित्यमा के परिवर्तन ल्यायो उहाँको विचारका विकासले? उहाँको विचारको विकासले चाहिँ के छ भने समाजले चाहिँ त्यसरी लिएन उहाँको त्यो अन्तिम आखिर श्रीकृष्ण रहेछ भन्ने कुरालाई अहिलेसम्म भौतिकवादी समाजले त्यसलाई लिएको छैन। त्यसलाई उहाँको अन्तिम पीडाको अवस्थामा कृष्णलाई केही भनेर हुन्छ कि भन्ने मात्रैको चाहिँ भावनाले उहाँले व्यक्त गरेको हो। उहाँ त्यहाँ अति असह्य भइसकेपछि मान्छेले चाहिँ त माने कसै कसैले भन्छन् नि मलाई त केही उपाय नलाएपछि मैले त दिशा खान्दै पनि खान्थेँ भन्ने खालको हुन्छ नि मान्छेको, त्यस्तै खालले उहाँले पनि भन्दा भन्दै त्यो चिज भन्नुभयो होला जस्तो मलाई लाग्छ। Hot seat ka prize of buzzer pings. Hot seat ka prize of buzzer pings. मुना मदन सृजना हुन्जेलसम्म पनि उहाँ कतै न कतै बहु अध्यात्मवादबाटै प्रेरित हुनुहुन्थ्यो, देखिन्थ्यो केही मात्रामा रामकृष्णका कुराहरू आए भन्नुभयो। भौतिकवादी उहाँ भएको झल्को मिले पछाडि निस्केका कृतिहरूको कुरा गर्नु पऱ्यो भने र त्यसको विश्लेषण गर्नु पऱ्यो भने त्यो त्यसमा के छ भने उहाँको सबभन्दा ठुलो त्यो शाकुन्तल महाकाव्य पनि त्यो अध्यात्मवादी छ, अरू जति महाकाव्य छन् नि प्रमेथियस पनि त्यस्तै किसिमको छ, तर प्रमेथियसमा जाँदाखेरि अलिकति भौतिकवादी प्रभाव छ। र तर पछिल्ला चाहिँ उस चरणका केही कविताहरू अहिले मलाई ठ्याक्कै ती कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, शासक कसरी लाने हो, अब त्यहाँ पनि अलिकति उहाँको भौतिकवादै छ। त्यहाँसम्म पुग्दाखेरि उहाँ त्यसरी स्पष्ट भौतिकवादी हुनुभएको छ। र कहिलेकाहीँ मान्छे के हुन्छ भने असाध्यै पीडित भइसकेपछि हेराम भन्छ नि, त्यो स्थिति हो त्यो उहाँको। नेपाली साहित्यमा महाकवि देवकोटाको जन्म नहुँदो हो त नेपाली साहित्य कहाँनेरि हुन्थ्यो होला आज? अब यो चाहिँ के छ भने त्यति साह्रै चाहिँ के छ भने उहाँलाई चाहिँ यो सुमेरु पर्वतै बनाउनु पर्ने आवश्यकता भनेको दिन, किनभने लेखनाथले लेखेको चाहिँ साहित्य बालकृष्ण जति होइन होइन लेखनाथले लेखेको जति मिठो साहित्य त देवकोटाको पनि छैन। हामीले जति चाहिँ मिठाससहित लेखनाथको चिज पढ्छौँ, दार्शनिक दृष्टिकोणले चाहिँ चिसो चुलो इत्यादि पढ्छौँ नि हामी, त्यसो भएर चाहिँ यो साहित्यकारहरूको चाहिँ यो देवकोटाको जीवन असाध्य त्यागमय, असाध्य चाहिँ नि यो भावुक, असाध्य मिलनसार, असाध्य रातभरिमा पनि एउटा किताब लेख्ने त्यस्तो जन्ड व्यक्तित्व भएको हुनाले चाहिँ मान्छेले उहाँलाई चाहिँ असाध्य गरे होइन। तर त्यहाँभन्दा उहाँको भन्दा लालित्यमय शब्द त देव लेखनाथमा जस्तो मिठास त उहाँको साहित्यमा चाहिँ पाइँदैन नि होइन। दासी भए देवकोटालाई बारम्बार आम नेपाली जनमानसले सम्झिराख्ने चाहिँ कारण के? सम्झिराख्ने भनेको के हो भनेदेखि उहाँ चाहिँ नि यो जस्तो अरू अरू मान्छेहरू देव जस्तो केही त तपाईँले नै जोड्नुभयो, रातभरिमा पनि लेख्न सक्ने सबै चिज स्पष्ट अब सबै कुरा त्यस्तो भयो कि एक के हुन्छ भनेदेखि मान्छे ए परिवारतिरै टाँसिराख्ने कुनै फुर्सद छैन भन्ने यस्तो यस्तो हुन्छ नि। उहाँ त जहाँ गए पनि मान्छेसँग सल्ल बग्ने, त्यसपछि लागेपछि लाग्यो लाग्यो भने होइन पार्टीमा पनि काङ्ग्रेस पार्टीमा लाग्नुभयो, कम्युनिस्ट पार्टीमा पनि समर्थन गर्दै जानुभयो, त्यस्तो एउटा चाहिँ के छ असाध्यै भावनामय, असाध्यै विचारमय, असाध्य लहरमय मान्छे के एउटा चाहिँ नि अद्भुत मान्छे। त्यो अद्भुत मान्छे धन सम्पत्तिको पनि उहाँको धन सम्पत्ति नभएको पनि होइन, घर पनि बनाउने भयो, त्यो सबै थियो, मान्छे साह्रै गरिब थियो भन्छन् नि, त्यो साह्रै गरिब पनि होइन, उहाँ के पैसा भएको पनि हो, घर सर बनाएको पनि हो, परिवार हेरेको पनि हो, सबै कुरा हो। तर के हुन्छ भने कुनै कुनै मानिसहरू सबैसँग मिलेको छ, जता पनि गएको छ, प्रभाव छ, अङ्ग्रेजीमा पनि बढुवा छ, शेक्सपियरबाट पनि बोला छ, धेरै ज्ञान राखेर साहित्यिक चाहिँ दृष्टिकोणबाट उहाँले जुन प्रभाव पार्नुभयो नि, उहाँको उच्च बौद्धिकताले जुन प्रभाव पार्नुभयो त्यसले गर्दाखेरि अरूको स्थानभन्दा उहाँको स्थानमाथि देखियो। तर बेला बेलामा चाहिँ जस्तो भन्नुभयो नि महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चा चलिराख्दाखेरि अघि पनि मैले फेरि पनि जोडेँ, तपाईँले तै पनि स्पष्ट त पारिसक्नुभयो हजुर,
आर्थिक रूपले गाह्रो थियो, सङ्कट थियो, खान पाउने अवस्था पनि गाह्रो थियो, अथवा उहाँका देश विदेश यात्राका क्रममा विभिन्न किस्साहरू हामीले सुन्ने गर्छौँ कि अब दौरा सुरुवाल लाएर मात्र जाँदाखेरि मात्रै उहाँलाई चाहिँ नि मतलब चाहिँ भित्र छिर्न दिएन, पछि सुट लाएर जानुभयो, त्यहाँबाट त्यो के चियासिया टाइमै के त खन्याउनु भयो, यस्ता यस्ता किस्साहरू पनि सुनिएका थिए। ती किस्साहरू सही हुन् अथवा तपाईँले सुनेको पनि यस्तै होइन? त्यो छ, उहाँ चाहिँ के छ भने बनारसमा बस्दाखेरि पनि होइन, बनारसमा बस्दा बस्दै हो उहाँ चाहिँ उहाँ मार्क्सवादी भएको नि, पुष्पलालसँग कोकोसँग के सम्पर्क भयो, कसरी भयो, उहाँ कस्तो हुन्छ भनेदेखि विचारमा एकदम दृढ भएर बस्ने एक खालको हुन्छ। कविहरू प्रायः धेरै जसो भावनामय हुन्छन् नि, कविहरूमा भावना भएन भने कविता नै मिठो हुँदैन, दार्शनिकहरूमा चाहिँ विचार दृढ भएन भने दार्शनिक नै हुँदैन। त्यसो भएर त उहाँ चाहिँ नि एउटा दर्शनलाई पक्रेपछि गणकार गाडी लैजाने, त्यहाँ अर्को गाडी यहाँ चढेर चाहिँ पनि हिँड्न सक्ने खालको हुन्छ नि मान्छे परिस्थिति हेरिसकेपछि। तर उहाँले मार्क्सवाद एक्चुअली अगालिसकिसकेपछि अन्त्यमा त्यो त क्यान्सरले मर्दा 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 कुनै औषधि उपचार गर्दा नलागेको अवस्थामा उहाँले आखिर श्री कृष्ण रहेछ भनेको त्यो भित्रैदेखि चाहिँ साह्रै नै हे भगवान् केही हो कि भन्ने अवस्थामा हो कि, नभएदेखि उहाँले अन्त गएर कहीँ पूजा यसो गरेको गरेको त्यस्तो चाहिँ कहीँ पनि सुनिएको छैन। यहाँले मुना मदन कतिपटक पढ्नु भएको छ? मुना मदन त मैले पढेको छु, प्रशस्तै छ। हो, देवकोटाको उत्कृष्ट ग्रन्थ मुना मदन नै हो सबभन्दा, जनताको दृष्टिकोणले चाहिँ नि, जनसाधारणको दृष्टिकोणले त्यो उत्कृष्ट किताब हो। नेपाली लयमा छ, सबैले बुझ्छन्, अनि नेपालीको एउटा आर्थिक र कठिनाइको समस्यासँग गाँसिएको छ त्यो, यहाँ तिब्बत गएर चाहिँ जाचिनमा गएर जागिर खाएर आउने समस्या, त्यो गरिब जनताको समस्या, त्यो प्रेमको दुईवटाको चाहिँ मुना र मदनको प्रेम, अनि त्यो कस्तो कठिनाइ कमाएर आउँदा आउँदा बिरामी पर्नु, जस्तो त्यो एकदम नेपालीहरूको विशिष्ट खालको जुन तस्विर त्यसमा प्रस्तुत भएको छ नि। देवकोटाले चाहिँ त्यति बेलाको राणाहरूले मेरो सबै कृति जलाए पनि मुना मदन नजलाउनु भन्नुभएको थियो हो भनेको हो, किन भन्नुभएछ? किनभनेदेखि त्यो अति लोकप्रिय भयो उहाँको सबै, उहाँको लागि उहाँको प्रिय भयो कि लोकको प्रिय भयो, होइन कि दुवै हो? यस्तो हुन्छ, एउटा कविको लागि होइन सबभन्दा तपाईँको प्रिय कृति कुन हो भन्यो भनेदेखि सबैले एउटा एउटा भन्छन् नि त। उहाँले चाहिँ के छ भनेदेखि सबैभन्दा आफ्नो कृति उच्च कृतिको भनेको जनताले सबले मनाएको सबले चाहिँ प्यार गरेको हुनाले उहाँले मुना मदनलाई ठहराउनु हो कि, त्यही हो। हो, के हरफ याद छैन यहाँलाई? अहिले त्यति मलाई ठ्याक्क छैन, अहिले म विस्मृति पनि बढेको छु। हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएको भेष आनन्दी मनले, यो त अब त्यो त आद्योपान्त त्यत्तिकै सरल छ त्यो, होइन आद्योपान्त सरल छ, अनि तिनीहरूको बिछोड, तिनीहरूको प्रेम, भेटघाटले गर्दा मानिसहरूको चाहिँ जब आँसु आउन थाल्छन् नि, सबभन्दा सफल भनेको के हो भनेदेखि हाँस्नु चाहिँ प्रमुख होइन, हाँस्न देखिन जसै पनि अहिले पनि जसै पनि सस्तै किसिम हाँस्छौँ नि, तर मान्छेको आँसु आउन्जेलसम्म चाहिँको कविताको गहिराईमा जानु त्यो सबभन्दा चाहिँ मार्मिक कुरा हो, करुण रस चाहिँ सबभन्दा चाहिँ नि मार्मिक हो कि। नेपाली साहित्यको स्वर्णिम दशक भनेर भन्नु पऱ्यो भने यहाँले कुन समयलाई भन्नुहुन्छ? त्यो भन्न चाहिँ नि गाह्रो छ, किनभने जस्तो सङ्गीतमा 30 दशकलाई स्वर्णिम भनिँदो रहेछ। हो हो, नेपाली सङ्गीतको स्वर्णिम दशक भनेको 30 दशक हो। अब हाम्रो साहित्य पनि सामान्यतया चाहिँ नि लेखनाथ, देवकोटा, सिद्धिचरणहरू छन् नि, बालकृष्ण सम त्यो चरण सबैभन्दा उत्कृष्ट हो र साहित्यले चाहिँ उत्कर्ष पनि त्यही बेला पायो, जुन समयमा राजा महेन्द्र पनि युवराज नै थिए कि, राणा शासन, प्रजातन्त्र र अलिकति चाहिँ यता पञ्चायत सुधाको समय 90-20 भनौँ हो, त्यतिखेरका कविहरू के थिए भने साधक थिए कि, समर्पित थिए। तपाईँले चाहिँ हेर्नुभयो भने देवकोटाको जीवनै त्यसैमा लागेको छ, त्यसपछि सिद्धिचरण जहिले पनि अझै पनि सिद्धिचरणका चाहिँ नि 20 किताब छापिया छैनन् हेर, मैले गएर हेरेको छु, त्यस्तै भीमनीतिका पनि छापिया छैनन्, धेरै मान्छेका धेरै किताबहरू छापिया छैनन् अहिलेसम्म। त्यही त यस यो पाटोबाट हेर्दाखेरि देवकोटाको लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल जति हुनुहुन्थ्यो नि उहाँहरूको समयमा त किताब बेचेर म जीवन पाल्छु भन्ने त थिएन। किन एउटा लेखकले, किन एउटा साहित्यकारले कृति लेख्थ्यो होला त्यतिखेर? भावना र चाहिँ के छ भनेदेखि उसभित्रको जुन प्रतिभा थियो नि, त्यो प्रतिभाले उसलाई उराल्यो, उसले अध्ययन गर्यो, बाहिरको अध्ययन गर्यो, भारतको चाहिँ अरूको अध्ययन गरिसकेपछि साहित्य चाहिँ त हाम्रो छैन है भन्ने भइसकेपछि उनीहरूलाई जुन जोस आयो र हाम्रो साहित्यलाई हामी प्रबल बनाएर छोड्छौँ भन्ने खालले आयो। अर्को कुरो, नेपालमा अर्को साहित्य थियो नि लोकसाहित्य,
जनसाहित्य जुन गीतिमय साहित्य थियो त्यो त प्रबल थियो नि त्यो त व्यापक थियो र त्यो व्यापकताबाट चाहिँ उनीहरूले चाहिँ नि लोकलयमा ल्याए अब जसले संस्कृत पढे तिनीहरूले चाहिँ छन्दमा ल्याए लेखनाथ सोमनाथहरूदेखि भानुभक्तदेखि नै उनीहरू संस्कृत पढ्नेहरूले चाहिँ विशेष गरी बाहुनहरूले संस्कृतका छन्दहरूमा चाहिँ धारा प्रवाह लेख्न थाले अरूले लोकलयमै लिएर गए त्यसो भएर लोकलयमा जानेहरू पनि लोकप्रिय नै भए छन्दमा ल्याएर आउनेहरूलाई चाहिँ अलिक विद्वान पनि ठहरियो र भावनाको दृष्टिकोणले र विचारको दृष्टिकोणले उनले बढी महत्त्व पाए तपाईँ पनि 2051 सालमा शिक्षा मन्त्री बन्नुभयो लक्ष्मीप्रसाद देवकोटा पनि 2015 सालतिर शिक्षा मन्त्री हुनुहुन्थ्यो हजुर शिक्षा मन्त्रीको रूपमा केही गर्न सक्नुभयो लक्ष्मीप्रसाद देवकोटाले कि सक्नु भएन उहाँको चाहिँ कार्यकाल साह्रै छोटो भयो होइन साह्रै छोटो भयो र त्यो अवधिमा उहाँले त्यस्तो चाहिँ नि शिक्षामा केही रूपान्तरण ल्याउँ भन्ने खालको त्यस्तो दस्तावेजीय कृति मैले चाहिँ पढ्न पाएको छैन त्यतिखेर चलन पनि के कस्तो थियो भन्ने है तर पक्कै पनि उहाँले आफूले सर्वत्र ठाउँमा जुन नयाँ विचारहरू व्यक्त गर्नुभएको छ नि अरूले दिएको भूमिकामा आफ्ना कृतिहरूमा जुन छ त्यसो भएर उहाँले पक्कै पनि शिक्षामा नयाँ धारा ल्याउनु त प्रयत्न गर्नुभयो होला समय कार्यकाल कार्य हिसाबले मैले चाहिँ त मैले दस्तावेजै निकालेको छु मेरो त मैले नौ महिना हुनुभयो नौ महिने कार्यकालमा मैले चाहिँ नि शिक्षाको क्षेत्रमा सांस्कृतिक क्षेत्रमा के गरेँ जस्तो राष्ट्रिय प्रतिभा पुरस्कार भनेर अहिले जुन आयो त मैले स्थापना गरेको हो खैर तपाईँको अब मन्त्रीको रूपमा कार्यकाल कस्तो रह्यो त कुनै समय फेरि पाइयो भने हामी समीक्षा गरौँला अर्को कुरा नि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यमा दिएको योगदान चाहिँ अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ यो चाहिँ भुल्नै हुँदैन है जुन अहिलेसम्म पनि कालजयी बनेको छ यी योगदानहरू चाहिँ कालजयी रूपमा स्मरण लायक छन् भनेर भन्नु पऱ्यो भने त्यो त हुन्छ त्यो सबै कृति हुँदैन फेरि जति उहाँको मुनावदन लोकप्रिय छ एक नम्बरमा अलि बौद्धिक स्तरमा सागुन्तल लोकप्रिय छ होइन तर सबै कृति उत्तिकै हुँदैन तर पनि उहाँका कृतिहरू जनभावनासँग गाँसिएका सर्वसाधारण जनताका माया प्रेमसँग गाँसिएका व्यावहारिक समस्यासँग गाँसिएका कृतिहरू छन् तर हरेक अझै पनि कति समयसम्म पठनीय होलान् कस्ता कृति हुन्छन् जनताको मन छ नि जस्तो जस्तो मुनामदनको कुरा मुनामदन त को त अहिले सान्दर्भिकता इतिहास पढ्ने बाहेक त अहिले तिब्बत जान त्यत्रो हिँड्नु पनि पर्दैन अहिले त प्लेन पनि जान्छ गाडीमा पनि जान्छ फोनमा पनि कुरा हुन्छ कहाँ के गर्दैछु साइन्स एन्ड टेक्नोलोजीले यति धेरै डेभलपमेन्ट गरिसक्यो कि तर यस्तो छ त्यहाँको जुन प्रेम पक्ष हो कि तिब्बत जाने पक्ष प्रमुख होइन तिब्बत जाँदाको बिछोडको प्रेम कथालाई उनले जुन असाध्यै गहिराईसँग व्यक्त गरेका छन् नि त्यसले हामीलाई आकर्षण गरेको हो त्यो आत्मीयता पछि जुन एउटा बिछोडको स्थिति आउनु होइन त्यत्रो दिनसम्म चाहिँ अलग अलग भएर बस्नु पर्नु पछिबाट चाहिँ वियोग हुनु त्यो फेरि नेपाली भाषामा त्यति सरल ढङ्गले लोकलयमा त काव्य त लेखिएको थिएन नि त्यसमा सबैलाई पच्ने भयो त्यो सबैको हृदय आज हाम्रो कुराको निष्कर्ष निकालिराख्दाखेरि हामी जस्ता सर्वसाधारणले महाकवि देवकोटा त हामीले महाकवि भन्ने उहाँलाई एउटा चाहिँ पदवी छँदैछ उहाँको सम्मान तर सरबाट चाहिँ नि जान्न चाहँदाखेरि महाकवि लक्ष्मी प्रसाद देवकोटा कस्ता व्यक्ति हुन् अनि कस्ता कवि हुन् व्यक्तिको हिसाबले उनी एकजना फक्कड खालको जोगी जस्तो हुन्छ नि त्याग उनलाई केही मतलब पनि छैन धन सम्पत्ति पनि मतलब छैन केही पनि छैन एउटा साइकल लिएर खुरखुरखुर हिँड्ने जहाँ जसले जस्तो दिए पनि खाने जसले बोलाए पनि जाने सजिला हलुका त्यस्ता मान्छे पछिबाट चाहिँ गएर पार्टीहरूमा गइसकेपछि पनि काममा त्यसैमा लाग्ने अनि त्यो लागिसकेपछि फेरि मास्को सास्को पनि पुगिहाल्ने मास्को गएर चिन गएर माओसेतुङको बारेमा पनि कविता लेखिहाल्ने छिटो समयलाई छिटो पक्रन सक्ने व्यक्ति हुन् व्यक्ति हुन् कविको रूपमा अथवा साहित्यकारको रूपमा अनि दार्शनिकको रूपमा चाहिँ नि उनी अलिक कमजोर हुन् दार्शनिक रूपमा किनभने उनको निरन्तरता चाहिँ नि एउटा दर्शनमा चाहिँ रहेनन् तर उनी के हुन् भने त्यो प्रवाहमा जाँदाखेरि बर्खामा जसरी मूल फुट्दाखेरि धमिलो आउँछ हिउँदमा चाहिँ सङ्गलो आउँछ जस्तो सुक्यो होस् न उनको उसबाट चाहिँ त्यो लगातार प्रवाहित हुन सक्थ्यो त्यसो हुनाले उनी चाहिँ साँच्चै नै एउटा साहित्यका अत्यन्तै चाहिँ ऊर्जावान स्रोत हुन् अब अन्तिममा नेपाली साहित्यको 1990 2020 समय हेऱ्यौँ भनेदेखि साँच्चीकै राम्रो समय रहेछ त्यति बेलाका कृतिहरू त्यति बेलाका स्रष्टाहरू कालजयी छन् अहिले पनि अहिलेसम्म पनि र पछिसम्म पनि रहलान् पछिल्लो समयमा नेपाली साहित्यको क्षेत्र बढ्दो प्रविधि अथवा टेक्नोलोजी अथवा इक्विपमेन्ट जे जे आएका छन् नि योसँगै आधुनिकतासँगै खस्किँदै गइरहेको हो अथवा विकास हुँदै गइरहेको हो कालजयी स्रष्टा र सृजना
हुँदैछन् अथवा हुँदैछन् हुँदैछन् कालजयकृति चाहिँ हुँदैछन् अहिले के हो भन्नुहुन्छ भने त्यतिखेर अरू मिडियाहरू अन्तर्राष्ट्रिय चाहिँ के छ भने मनोरञ्जनका माध्यमहरू चाहिँ छँदै थिएनन् त्यसो भएर मान्छेले साहित्यबाटै मनोरञ्जन गर्नुपर्थ्यो नत्र जस्तो अब लेखनाथको चाहिँ अहिले अहिले पनि हामीले पढ्यौँ भने तरुण तपसी त्यत्तिकै मिठो लाग्छ पिञ्जरा उसुवा त्यत्तिकै मिठो लाग्छ तर अब धेरै लेखिसक्यो होइन धेरै पढ्दै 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 जाँदाखेरि अब मान्छेले नयाँ शैलीमा टेक्निकमा होइन त्यतापट्टि ध्यान दिन थाले मान्छेले र त्यो सरल भएको चिज उनीहरूले आम जनतामा पुग्यो अहिलेको चाहिँ नयाँ नयाँ कविहरू आएका छन् तर ती आम जनतामा व्यापक पुग्न नसकेको स्थिति पनि छ माध्यम त छ नि फेरि छ माध्यम छ माध्यम छ तर यो युग भावना कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि आधुनिक विज्ञान र प्रविधिले मान्छेलाई यस्तो मोहित पारिदियो कि अब त्यो सिनेमामा चाहिँ कस्ता कस्ता दृश्यहरू देखिन्छन् कस्ता कस्ता प्रेमका कथा झिलेर मिले उत्तिखेर देखिन्छ नि अब नि सर अन्तिममा आधुनिक विश्वसँग प्रतिस्पर्धा गर्नको लागि नेपाली साहित्य अब यसरी अगाडि बढ्यो भनेदेखि अबको आधुनिक विश्वसँग बाँकी देशहरूसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ है भन्ने के छ अन्तिम प्रश्न अन्तिम प्रश्नमा के हो भनेदेखि पहिलो कुरो हामीले मानवीय भावना जातीय भावना होइन क्षेत्रीय भावना पनि होइन मानवीय भावना जसरी हामी बेलायतीसँग मिल्न सक्छौँ चाइनिजसँग मिल्न सक्छौँ भने हाम्रो देशभित्र पनि जातीयताको जुन अझै पनि गन्ध छ पहिलो कुरा त्यसबाट तिमीहरू हामी जात होइनौ हामी मानव हौँ एउटा चाहिँ एउटा मूल कुरो हो दोस्रो कुरो चाहिँ हामी खालि चाहिँ हिजोको जस्तो चाहिँ वाक्कै सराए सराए यस्तै यस्तै गाएर मात्रै होइन कि विज्ञानसम्मत ढङ्गले हाम्रो संस्कृति पनि विज्ञानसँग गाँसिएर जान सक्ने हामीले बनाउनुपर्छ भन्ने कुरा दोस्रो भयो तेस्रो कुरो हामीले चाहिँ यो बढी मनोरञ्जनतिर चाहिँ जाँदा जाँदा जहिले पनि चाडै मनाएको छ चाडै मनाएको छ भन्दा नेपाली नेपाल चाहिँ सबै चिज विदेशीहरूको चाहिँ उत्पादनमा निर्भर हुन थाल्यो सबै यहाँ चाहिँ केही यत्रो प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि हामीले चाहिँ कुनै विकास गर्न नसकेर हरेक कुरा चाहिँ बिए एमए पढ्यो पिएचडी गऱ्यो खालि अमेरिकातिरको भाँडा मान्न थाल्यो र चाहिँ सानो सानो नोकरी गर्न थाल्यो जस्तो जुन दुर्दशा छ नि यो त्यो दुर्दशाबाट बच्नको लागि हामीले विज्ञानसम्मत ढङ्गले आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु पर्छ नेपालका प्राकृतिक सम्पदाहरूलाई पनि हामीले अधिकतम विकास गरेर नेपालीहरूलाई आत्मनिर्भर भएर नेपालमा बस्ने बनाउने साहित्य चाहिँ चाहिन्छ हस् धेरै धेरै धन्यवाद